ओके ल ए आयो कृष्णला आयो ल अस्ति हामीले पढेको चाहिँ यो 20 सम्म थियो हैन ल अब 20 सम्म यो कमान्ड प्रम्प्ट चलाउने नै अलिअलि आयो होला हैन यो अलिअलि आयो भन्दाखेरि जस्तो मैले सिकाएको जति सिडी एउटा सिकाएको थिएँ एमडी एउटा सिकाएको थिएँ हैन सिडी भनेको चेन ड्राइभ भनेको थियो एमडी भनेको मेक डाइरेक्टरी भनेको डाइरेक्टरी भनेको फोल्डर हो भनेको थियो हैन अहिले क्यामेरा अन गर्नु पर्दैन चाल त रातो भइसक्यो ल म्युट गर्ने कसको अप्सन छैन ल यसमा चाहिँ यो कसरी जाने भनेको थिएँ मैले राइट क्लिक गरेर यसमा राइट क्लिक गरेर रनमा गएर सीएमडी टाइप गरे पनि हुन्छ हैन कि त स्टार्टमै गएर डाइरेक्टली सीएमडी थिजे नि हुन्छ ओके थिच्दिने हैन यसमा रनमा गएर गरेको छ मैले विन्डोज प्लस आर गरे भने पनि रन खुल्छ हैन अनि ओके गरे भने यस्तो खालको खुल्छ त्यही सेम हैन बुकमा देखा जस्तै अब यो सी ड्राइभको युजर्समा राजी493 छ भनेको थियो अनि जस्तै मैले सिडी भनेर भनेको थियो सिडी भनेको चेन ड्राइभ भनेको थियो अनि डेस्कटप डकुमेन्ट कहाँ जाने हो त्यो राखेको हुन्छ जस्तै डेस्कटपमा लानु पर्यो मैले डेस्कटप हैन डेस्कटपमा लानु पर्यो भने यो लेखेकोमा डेस्कटप थप्यो कि थपेन हैन अगाडितिर डेस्कटप आउँछ यो डेस्कटपमा गएको हो यो हैन डेस्कटपमा छ यो ब्ल्याक स्क्रिन भयो भने यो डेस्कटपमा छ अब डेस्कटपमा हामीले केही बनाउनु पर्यो जस्तै एमडी मेक डाइरेक्टरी भन्छ एमडी भनेको मेक डाइरेक्टरी हो डाइरेक्टरी भनेको फोल्डर बनाउने हो जस्तै अब राहुल भनेर फोल्डर बनाउने राहुल भनेर बनाउनु पर्यो राहुल भनेर बनाउनु पर्यो अनि शुभ सन्देश भनेर बनाउनु पर्यो शुभ भनेर बनाउनु पर्यो ल शुभ र राहुल दुईटा फोल्डर बनाउनु पर्यो भने चाहिँ यतातिर के पनि छैन हैन के छ त यता हैन सर ल यतातिर त्यही राहुल शुभ सन्देश भनेर छ त छैन के पनि हैन अब यो मैले इन्टर थिच्ने बित्तिकै आउँछ हेरे आयो राहुल शुभ भनेर आयो क्या आएन हैन फोल्डर SHUBHA ल सरी SHUBA यस सर ल ठिकै छ नेक्स्ट टाइम मिलाउँला अब त्यसै ल यति हो हैन सिकाएको मैले अब यो एमडी सिडी अनि टिडी यिनीहरू सबै जे पनि गर्न सकिन्छ भनेको थिएँ मैले अब एक्जिट थिच्यो भने चाहिँ यो भन्दा बाहिर जान्छ यो स्क्रिन भन्दा EXIT एक्जिट थिचेर एन्टर थिच्यो भने चाहिँ त्यो गायब भयो हैन यति हो हरायो अब सक्यो अब यो कमान्ड लाइन त्यति खासै सिक्नु जरुरी छैन किनकि हामीले अब एन्ड्रोइड अपरेटिङ सिस्टम चलाए पनि तिमीहरूले मोबाइल चलाए पनि कम्प्युटर चलाए पनि यस्तै चलाउने पछिसम्मै पनि हैन त्यसो खालको चलाउनु खासै जरुरी छैन हैन तर सिकिरहेको राम्रो हो पछि अब ह्याकिङ स्याकिङ सिक्यो भने मात्र हो नत्र त काम छैन यो सिक्नु भनेको हैन अब राम्रो ल ठिक छ ह्याकर भन्ने क्या मान्छे ल ठिक छ अब सुरु गरौँ फेरि 20 सम्म भएको थियो अब 21 देखि के बनाएर हेरौँ सर्चिङ फर आइटमहरु सर्च गर्ने कसरी सर तपाईकोमा पिक्चर अर्कै छ हाम्रोमा नि अर्कै हो अड्किया छ अहिले अर्केको छ सर तपाईको त्यहाँनिर पिक्चरमा अर्कै देखाएको छ हाम्रोमा अर्कै छ ए हैन सर मेरो त सेम टु सेम छ 21 मा ल ठिकै छ पिक्चर अर्कै भयो भने के फरक पर्दैन यो कन्टेन्ट त त्यही छ नि ल अब हेरौँ एक्टिभिटी 6 मा सर्चिङ फर आइटम्स भनेको छ आइटम्स सर्च गर्ने कसरी अब यो जस्तै यिनीहरू अब यो विन्डोज 7 मा चाहिँ मिल्छ यसरी हैन डाइरेक्टली स्टार्ट बटनमा गएर यतातिर के सर्च गर्ने हो त्यो सर्च गर्न सकिन्छ विन्डोज 7 मा
तर यो विन्डोज 8 मा चाहिँ त्यसरी चाहिँ मिल्दैन जस विन्डोज 8 मा पनि त्यस्तै टाइपले चाहिँ मिल्छ जस्तै सर अनि विन्डोज 10 मा विन्डोज 10 मा नि मिल्छ विन्डोज 10 मा नि सर्च भनेर थिचिराख्नै पर्दैन यहाँ टास्क बारमा थिचेर स्टार्ट बटनमा थिचेर अब यस्तै बक्स चाहिँ आउँदैन फर्स्टमा लेख्ने बित्तिकै त्यो बक्स आउँछ के विन्डोज 10 मा चाहिँ हामीले किबोर्डमा केही टाइप गरे भने चाहिँ आउँछ त्यो बक्स विन्डोज 10 चलाउनेहरूलाई चाहिँ यो विन्डोज 8 भयो मैले चलाइरहेको चाहिँ जस्तै अब मानौ वर्ड चलाउनु छ अरे भने वर्ड भनेर टाइप गर्ने हैन अब मैले वर्ड भनेर टाइप गरेको छ अब वर्ड लेखेको जति सबै आउँछ अरे जस्तै माइक्रोसफ्ट अफिस वर्ड 2007 वर्ड लेखेको छ यसमा हैन वर्ड प्याडमा नि वर्ड छ अनि त्यस्तै अटो करेक्ट मिस स्पेल्ड वर्ड्स भनेर छ कि छैन यता छ नि हैन त्यस्तै हाइलाइट मिस स्पेल्ड वर्ड्स रे न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट रे पेज वाइट वर्ड भनेर छ हैन अब जे वर्ड लेखेको छ त्यो सबै आएको छ यसमा मैले वर्डमा त टाइप गरेको थियो अनि यो जुन चाहिँ ओपन गर्नु छ त्यो ओपन गर्ने हामीले क्लिक गरे भने त्यो ओपन हुन्छ जस्तै वर्ड प्याड ओपन गर्नु छ भने वर्ड प्याडलाई टक्क क्लिक गरे भने त्यो ओपन हुन्छ जस्तै ओपन भयो हैन डकुमेन्ट वर्ड प्याड भनेर आयो अब यसलाई यो मैले चलाउनु छैन यो माइक्रोसफ्ट वर्ड जस्तै हो तर वर्ड जतिको पावरफुल चाहिँ छैन यो विन्डोज इन्स्टल गर्ने बित्तिकै आउने चाहिँ वर्ड हो यो अब त्यो चाहिँ सर्च गर्न पनि जाने हैन अब सर्च गर्ने स्टाइल चाहिँ त्यही हो क्लिक अन स्टार बटन इन द फाइन्ड अर सर्च टेक्स्ट बक्स टाइप द डिजायर्ड फ्रेज you will get the results as shown in the above figure your book भनेको छ अब बुक भनेर सर्च गरेको छ यसले चाहिँ बुक लेखेको जति सबै आउँछ यसमा जस्तै बुक कम्प्यारिजन बुक 5 रिभ्यू के सबै काहीँ न काहीँ बुक चाहिँ लेखेको छ यसमा हैन जस्तै बुक रिभ्यू बुक 8 हैन अब तिनीहरु चाहिँ सबै चाहिँ किन कसरी आएको त भन्दाखेरि यो लेखेर चाहिँ आएको यो माथिको कन्टेन्टहरु अनि जुन चाहिँ चाहिन्छ त्यो चाहिँ हामीले क्लिक गर्न सक्छ यसमा अघि भने जस्तै अनि त्यस्तै 21 को भयो अब 22 को हेरौं अब यसमा के देखाछ इन द सेम fashion in this folder you can click right mouse button to get this option and follow as given above the create new folder हैन न्यू फोल्डर कसरी क्रिएट गर्ने त्यो दिएको छ त्यो सर त आइहाल्छ नि त्यो जवाब के हो र न्यू फोल्डर क्रिएट गर्न के गाह्रो छ हैन राइट क्लिक गर्ने न्यूमा जाने अनि फोल्डर क्लिक गर्ने अनि पछि डक्क अब शुभ हैन यस यस यु भीए हैन ल शुभ सन्देश ल शुभ सन्देशको इच्छा नि पुरा भयो ल यो क्लिक गर्ने बित्तिकै के भयो त भन्दाखेरि शुभ सन्देश भन्ने फोल्डर बन्यो हैन जस्तै अब फोल्डरको आइकन मात्र चेन्ज गर्न छ भने त्यो पनि सिकाइहाल्नु ल आइकन चेन्ज गर्नु छ अरे जस्तै राइट क्लिक गरे त्यसको फोल्डरको प्रोपर्टिज जाने आइकन भन्नाले यो जस्तो देखिरहेछ नि यो खोल जस्तो टाइपको फाइल जस्तो टाइपको त्यो बाहेक अरु अप्सन पनि राख्न चाहिन्छ अरु जस्तै कस्टमाइज गर्ने यसमा चारवटा अप्सन छ हैन चलेको जति यता देखाउँछ कस्टमाइजमा जाने यो डाइरेक्टली कस्टमाइजमा चेन्ज आइकन भनेको के भनेको थियो यस्तो फोटोहरु भनेको थिएँ मैले हैन त्यो फोटो चेन्ज गर्ने अब कुन चाहिँ मन लाग्छ त्यो चेन्ज गर्न सकिन्छ हामीले जस्तै माने यो मन परेर मलाई ल यो पावर बटन जस्तो खाले ओके थिच्यो हैन अब एप्लाई थिच्यो अर ओके थिच्यो भने डाइरेक्टली यता चेन्ज हुन्छ अरे ल एप्लाई थिच्यो भने चेन्ज भयो हैन व्हाट अ म्याजिक ल ओके थिच्यो अब यता अब आफ्नै पनि फोटो राख्न सकिन्छ हामीले यो इनरमा ब्राउज गरेर है डीएलएल बनाउनु पर्छ त्यसको लागि चाहिँ तर त्यो अलि एडभान्स हुन्छ यो इनरमा चाहिँ इनरलाई चाहिँ अब फोटोलाई चाहिँ कन्भर्ट गरेर त्यो फाइलमा कन्भर्ट गरेर हाल्न मिल्छ इनरमा एड गर्न सकिन्छ के जस्तै क्यामेरा वाला चिन्हमा ओके थिचेर ओके थिच्यो भने यो क्यामेराको चिन्ह आउँछ आइकन चाहिँ चिन्ह मात्र हो के आइकन भनेको जस्तै अब मलाई त्यो भयो अब न्यू फोल्डर बनाउन आइहाल्यो अब त्यस्तै हैन अब त्यो पहिल्यै आउने चीज हो डिलिटिङ रिनेमिङ
अ फाइल फोल्डर रे फाइल अर फोल्डर सर यो पनि आउँछ अब त्यो पनि आइहाल्छ कसरी गर्ने त जस्तै रिनेम गर्न छ भने राइट क्लिक गरे सर रिनेम क्लिक थिच्यो गर्ने अनि rename। रिनेम थिच्यो त्यसरी पनि गरेर पनि मिल्छ हैन कि त अब यो अक्षरमा थिचेर पनि गर्न सकिन्छ अक्षरमा टक्क यो क्लिक गरे टक्क पनि थिच्यो हैन अनि अक्षरमा थिच्ने यो पिक्चरमा थिच्यो भने आउँदैन ल जसरी थिच्यो भने आउँदैन हैन डबल क्लिक गरे भने त्यो खुल्ने भयो यसरी हैन खुल्यो तर यो अक्षरमा थिच्यो भने चाहिँ टेक्स्टमा थिच्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो हाइलाइट हुन्छ अनि हामीले नाम चेन्ज गर्न सकिन्छ जस्तै समथिङ समथिङ हैन ल नगरौँ होला यो सुवर्णेशको नामलाई अब त्यो गर्न सकिन्छ त्यस्तै डिलिट गर्नलाई राइट क्लिक गरेर डिलिट अप्सन पनि थिच्न सकिन्छ हैन त्यस्तै यसमा हाइलाइट गरेर यसलाई सेलेक्ट गरेर के गर्न सकिन्छ किबोर्डमा डिलिट अप्सन पनि थिच्न सकिन्छ अब डिलिट अप्सन थिच्ने बित्तिकै कहाँ गयो त यो कता उड्यो यता गएर बस्यो यो रिसाइकल बिनमा हैन रिसाइकल बिनमा गयो हैन रिसाइकल बिनमा गएपछि अब त्यो चीज मलाई चाहिन्छ भने चाहिँ मिस्टेकली त्यो डिलिट भयो मलाई यो चाहिन्छ भने चाहिँ के गर्ने त राइट क्लिक गर्ने रिस्टोर थिच्ने अब फेरि यो रिसाइकल बिनबाट गायब भयो कहाँ गएर बस्छ त यो भन्दाखेरि यहीँ जान्छ जता थियो त्यतै जान्छ बुझ्यो जता थियो त्यतै जान्छ क्या यो डेस्कटपमा थियो डेस्कटपमै आयो अब डकुमेन्टमा भइदियो डकुमेन्टमा जान्थ्यो जस्तै दिस पीसीको यो डी ड्राइभमा अब जस्तै मैले यो ज्याम्प भन्ने फोल्डर अरू यो ल फोटो नि ल फोटोमा के छ हैन यो डिलिट गरिदियो भने यताको फाइल चाहिँ कहाँ जान्छ त यता जाने भयो रिसाइकल बिनमा हैन अनि रिसाइकल बिनमा गयो भने चाहिँ रिसाइकल बिनको फेरि रिस्टोर पनि गर्न सकिन्छ भन्यो त्यति हो अब यो बुझाउन परेन अब नोटमा के दिएको छ त इफ यु वान्ट टु रिनेम सेलेक्ट द अप्सन रिनेम फ्रम द ड्रप लिस्ट यो चाहिँदैन अब ड्रप लिस्ट भनेको यो हो जस्तै यसमा गएर रिनेम्स गर्ने रे यसमा गएर राइट क्लिक गरेर ड्रप लिस्ट भनेको यस्तो खालको तलतिर सर र आउने भएकोले ड्रप लिस्ट भनेको रिनेमहरू अब त्यस्तै मुभिङ एन्ड कपिङ अ फाइल अर फोल्डर जस्तै फाइल अर फोल्डर यिनीहरू कपी गर्नु छ अरे भने चाहिँ के गर्ने त भन्दाखेरि जस्तै मानु मैले एउटा पेन ड्राइभ छिराएँ हैन मैले यसमा कम्प्युटरमा यता पेन ड्राइभ देखाएको छ पेन ड्राइभ छ हैन यो समथिङ समथिङ लेखाएको छ यसमा के छ हैन यो यिनीहरू चाहिने नचाहिने फाइलहरू सबै छ अब पेन ड्राइभमा चाहिँ के कपी गर्नु पर्यो जस्तै मानु यो राहुल र शुभ सन्देश भन्ने कपी गर्नु पर्यो रे भने चाहिँ कन्ट्रोल थिचेर हामीले यो कपी गर्न सकिन्छ यो थिच्ने अनि कन्ट्रोल थिचेर चाहिँ राहुल कपी गर्न सक्यो राइट क्लिक गरेर के गर्ने त त्यसलाई कपी थिच्ने अब मुभ गर्न छ भने कट थिच्ने मुभ गर्नु छ भने कट थिच्ने अनि कपी गर्न छ भने कपी थिच्ने जस्तै कपी थिच्ने हैन अब कपी भनेको यता पनि बस्छ अनि अर्कोतिर पनि बस्छ अब जहाँ राख्नु छ त्यहाँ राख्ने जस्तै यो मैले खोलिरहेको पेन ड्राइभ छ हैन पेन ड्राइभ छ यता पेन ड्राइभमा डबल क्लिक गरे त्यो खुल्यो यो थियो पेन ड्राइभको नाम अब त्यस्तै राइट क्लिक गरेर पेस्ट थिच्यो भने के हुन्छ त भन्दाखेरि त्यो चिज चाहिँ यता आउँछ शुभ सन्देश राहुल भनेर आएकै हैन यो हैन आयो सर आयो अब त्यसलाई ठुलो सानो पार्न यो कन्ट्रोल थिचेर यसरी माउस स्लाइड गर्ने त्यो स्क्रल गर्ने माउस स्क्रल गर्ने अनि त्यस्तो नगर्ने भने चाहिँ शिफ्ट कन्ट्रोल 1 2 3 पनि गर्न सकिन्छ यसरी 1 थिच्यो भने यस्तो सेपको हुन्छ ठुलो 2 थिच्यो भने सानो अनि 3 थिच्यो भने यतिको ठिकको आउँछ 4 थिच्यो भने यस्तो खालको आउँछ 5 6 7 8 9 जसरी भन्नलाई के भयो यो आज एक्सरसाइज पनि सकाउने हो एक्सरसाइज पनि गर्ने हो आज सकिन लाग्यो यसको अब त सकिहाल्यो
चाहिँ अब सुनिसक्छ। ल अब मुभिङ अ फाइल र फोल्डर पनि भइहाल्यो हैन। मुभ गर्नलाई के थिच्नु भनेको थियो मैले कट थिच्नु भनेको थिएँ हैन। जस्तै सुभाष यो राहुललाई कट गरिदिउँ, यसलाई कट थिच्यो भने के हुन्छ त भन्दाखेरि यो फिक्का भयो कि भएन, भएन हैन अघिको भन्दा। कट थिच्यो भने फिक्का हुन्छ, कपी थिच्यो भने चाहिँ कपी नयाँ बन्छ के हुन्छ त यस्तो जसाको तसै बन्छ, नयाँ चाहिँ बन्छ अर्को ठाउँमा। कट थिच्यो भने चाहिँ यताको गायब हुने भयो, यता गायब हुन्छ भनेर भने हो। अनि त्यसपछि यता गएर पेस्ट थिच्यो भने चाहिँ के हुन्छ त यता आउने भयो, तर यता चाहिँ छैन हैन, गायब भयो कि भएन, भयो। त्यो मुभ भएको हो, त्यसलाई मुभ भन्छ। अब त्यसै कपिङ अ फाइल र फोल्डर त्यो त भनिहाल्यो। पोइन्ट गर्ने, राइट क्लिक गरेर कपी थिच्ने हो। अरू कन्ट्रोल सी पनि थिच्न सकिन्छ है। कन्ट्रोल सी भनेको कपीको सर्टकट हो। कन्ट्रोल भनेको किबोर्डमा थिच्ने, कन्ट्रोल र सी। जस्तै यसलाई हाइलाइट गरेर गर्नुपर्छ है, कन्ट्रोल र सी थिच्यो अनि कन्ट्रोल भी चाहिँ कहाँ थिच्ने त, कन्ट्रोल भी भनेको चाहिँ पेस्टको सर्टकट हो, यता पेस्ट भयो हैन। अझै कन्ट्रोल भी थिच्यो भने अझै पेस्ट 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 जति पनि हुन्छ। कन्ट्रोल भी ल ल मैले डिलिट गरिदिएँ, यो चाहिँदैन भने चाहिँ एकैछिनमा डिलिट गर्न के भयो। सोध्यो यो इनर चाहिँ गर्न मिल्छ हैन। के गरेँ त मैले कपी पेस्ट गरे हो। कन्ट्रोल सी गरे भने चाहिँ कपी हुने भयो। अनि कपी गरेको चिजलाई पेस्ट गर्नु पर्यो भने कन्ट्रोल भी पनि थिच्नु पर्ने हुन्छ है। जस्तै मैले अघि नै राइट क्लिक गरेर कपी थिच्यो, त्यसपछि अर्को ठाउँमा गएर के थिच्यो त राइट क्लिक गरेरै पेस्ट थिच्यो हैन। त्यो चिज चाहिँ कन्ट्रोल सी र भीले चाहिँ मिल्छ। किबोर्डको सर्टकट यो फास्ट हुन्छ, किबोर्डको सर्टकट जाने भने चाहिँ। अब त्यसै एक्टिभिटी 11 मा के छ त कपिङ ग्रुप अफ फाइल्स। ग्रुप अफ फाइल्स पनि कपी गर्न सकिन्छ। ग्रुप अफ फाइल्स कपी गर्ने तरिका नि सेम हो। ग्रुप अफ फाइल्स सेलेक्ट गर्ने, जस्तै यो सर फाइलहरु सेलेक्ट गरे मैले, यो फोल्डर हो एक प्रकारको फाइल अर फोल्डर जे भन हैन। अब त्यसै त्यसपछि राइट क्लिक गर्ने, त्यसपछि कपी थिच्ने। अनि जस्तै अब पेन ड्राइभमै सेभ गर्नु छ भने यसमा गयो अनि पेस्ट थिच्यो हैन। ल कतिवटा पेस्ट भयो, 5 वटा कपी भयो हैन मेरो। अब यिनीहरु चाहिँ यसरी गर्न सकिन्छ। त्यसको लागि कन्ट्रोल सी र कन्ट्रोल भी पनि गर्न सकिन्छ, सेम प्रोसेस। अघि नै किबोर्डमा जस्तै कन्ट्रोल सी र कन्ट्रोल भी थिच्नु छ भने चाहिँ यसरी सेलेक्ट गर्यो अनि किबोर्डमा कन्ट्रोल सी थिच्ने, अनि पछि अर्को ठाउँमा गएर कहाँतिर पेस्ट गर्न छ त्यहाँ गएर चाहिँ हामीले कन्ट्रोल भी थिच्न सकिन्छ। बुझ्यो, त्यति हो। अब डिलिटिङ ग्रुप अफ फाइल्स पनि सेम तरिकाले। अब ग्रुप अफ फाइल्स इनर छ भने चाहिँ सर सेलेक्ट गर्ने, त्यसपछि शिफ्ट डिलिट थिच्ने अनि यस हैन। ल यस थिच्ने पर्यो भने गयो, गायब भयो हैन। यो एउटा बाँकी रहेछ, यो पनि गरिदियो। ल अब नचाहिने फाइलहरु मैले सबै डिलिट गरिदिएँ, सक्यो। अब 23 ल यति नै रहेछ हैन। ल अब मेन पोइन्ट्स टु रिमेम्बर आफै पढ्ने यो यिनीहरु। अब फुल फर्म्स भनेको के छ त, MS-DOS भनेको के त माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भयो, HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भयो, त्यस्तै OS भनेको अपरेटिङ सिस्टम भयो, अनि PC भनेको पर्सनल कम्प्युटर, अनि GUI भनेको ग्राफिक युजर इन्टरफेस। ग्राफिक युजर इन्टरफेस भनेको बुझाएको छैन के भने मैले, सम्झाएको छ कि छैन? कस्तो खालको इन्टरफेस हो, चलाउने इन्टरफेस भनेको चलाउने तरिका। यो कस्तो देखिन्छ त, आइकनहरु क्लिक गरेर चलाउने सिस्टमलाई चाहिँ ग्राफिक युजर इन्टरफेस भन्छ है। आइकनहरु हो क्या नि यो सबै। यो पिक्चरहरु जुन चाहिँ ओपन गर्न सकिन्छ त्यो आइकन भनेको थियो। अनि आइकन तिमीहरुले मोबाइल चलाउँदाखेरि पनि अब जुन चाहिँ अब गेमहरु खेल्दाखेरि नि आइकन थिच्छ कि थिच्दैन हैन। आइकन थिचेरै यो गुगल क्रोमहरु खोल्ने हो, गेमहरु खोल्ने हो, जे पनि
चीजहरु आइकन थिचेरै काम Yes, हुन्छ sir. यसमा हैन त्यो भनेको ग्राफिक युजर इन्टरफेस भयो क्यारेक्टर युजर इन्टरफेस भनेको के भनेको थियो Okay, sir. अक्षरै टाइप गर्नुपर्ने खालको अघि नै मैले ब्ल्याकमा देखाएको थिएँ नि कमान्डको CMD देखाएर त्यो चाहिँ क्यारेक्टर युजर इन्टरफेस हो दुवै चाहिन्छ हामीलाई अब एक्सरसाइजतिर जाउँ है Okay, Answer sir. the following question भनेको छ what are the advantages of Windows विन्डोजको एडभान्टेज के छ त यतै छ यो विन्डोजको एडभान्टेज भन्दाखेरि यता फर्स्ट पेजमा छ कति नम्बरमा छ भन्दाखेरि पेज नम्बर 9 मा छ है एडभान्टेजेस अफ विन्डोज दिएको छ 5 वटा It provides an environment to run one or more applications at the same time. Its extensive graphical interface provides a user-friendly environment. Thus, it facilitates the transfer of information between applications. It reduces the learning time since the applications are graphically presented. Thus, it provides easy environment for managing files and folders. यो लेख्ने ल सबैले सर लेखिराख्ने अहिले नै ल अहिले चिन्ह लाउ नि त अनि म गरिदिन्छु सर लायो ल हैन अनि अहिले एकछिनमा गर अनि अर्को के छ हेरे यताको हैन ल हाउ डु यु डिफरेन्शिएट बिट्विन क्यारेक्टर युजर इन्टरफेस एन्ड ग्राफिक युजर इन्टरफेस भनेको छ यो चाहिँ यो लेख्नै पर्छ मैले है सर लेखिदिनु केमा लेख्ने भयो त वर्डमा लेख्दिउ त्यसमा सजिलो होला टेबल बनाउन मिल्छ नि त अब इन सर्टमा गएर टेबल जाउँ अब यो डिफरेन्स भन्दाखेरि यो दुईटा टेबल बना सर्टलकको यसरी तान्दिउँ यो ग्राफिक युजर इन्टरफेस र क्यारेक्टर युजर इन्टरफेस भनेको छ हैन यसमा Okay, sir. क्यारेक्टर युजर इन्टरफेस एकतिर क्यारेक्टर युजर इन्टरफेस अर्कोतिर चाहिँ ग्राफिक युजर इन्टरफेस लेख्ने अनि अर्कोतिर चाहिँ ग्राफिक युजर इन्टरफेस ल यो चाहिँ लेख्यो अब यसको 1 नम्बरमा के लेख्नु त it is the interface it is the interface which uses only numbers or letters है अनि यसको 1 मा चाहिँ it is the interface which uses numbers letters अनि pictures videos and other document order files let's go 2 मा है कतिवटा लेख्नु पर्छ दुई तीनटा It uses command line only. It uses both Command line and icons.
सर अब लास्ट एउटा आजा It is difficult to learn. It is easy to easy to learn हैन लर्निङ टाइम चाहिँ घट्छ भनेको थियो हैन त्यो ग्राफिकल युजर इन्टरफेसले ल यति नै लेख्दियो ल जस्तै अब यिनीहरू आइकन थिच्ने बित्तिकै चल्यो हैन यो जस्तै अब तिमीहरूले गेम खेल्छौ अब त्यो के गर्छ हैन तिनीहरू चाहिँ थिच्ने बित्तिकै चल्छ त्यो त्यो थिच्ने बित्तिकै चलेको भनेको के त ग्राफिकल युजर इन्टरफेस युज भएको हो त्यसमा अब त्यो थिच्ने बित्तिकै नचलेर अब हामीले टाइप गरेर चलाउनु पर्यो भने पुरै कमान्ड याद गरेर चलाउनु पर्यो भने गाह्रो हुन्छ हैन त्यही भएर यो क्यारेक्टर युजर इन्टरफेस चाहिँ डिफिकल्ट हुन्छ त्यो ब्ल्याक स्क्रिनमा अघि नै एमडी सिडी यिनीहरू कमान्डहरू सम्झिनु परेको थियो हामीलाई त्यो चाहिँ डिफिकल्ट हुन्छ भन्दाखेरि अब एन्ड्रोइडहरू सिस्टमहरू चलाउनुको लागि यो यिनीहरू चलाउनुको लागि चाहिँ सजिलो हुने भयो त्यही भएर चाहिँ ग्राफिक युजर इन्टरफेस चाहिँ सजिलो छ सक्यो सर एकछिन ल Sir, अब what is desktop? Desktop भनेको चाहिँ What is desktop भनेको छ ल त्यो पनि म The लेखाइदिन्छु desktop is your overall working areas in Windows. But त्यही साथै नि त्यही हो ल ल सर तपाईले भने जस्तै सर भ्यायो ल अपरेटिङ सिस्टम है ल त्यो पनि लेखा The desktop is the overall working area in Windows operating system है त्यति लेख्दै operating system यो डेस्कटपको भएन सी को है अनि डी को चाहिँ व्हाट इज रिसाइकल बिन स्क्रिन सेभर भनेको छ न रिसाइकल बिन स्क्रिन सेभर त्यही बुकमै छ ल म बुकमै उ गरिदिन्छु यसमा रिसाइकल बिन र स्क्रिन सेभर भनेको छ न रिसाइकल बिनको यता छ है पेज नम्बर कति भन्दाखेरि 18 मा छ रिसाइकल बिनको The recycle bin is a temporary storage place for deleted files. भने चाहिँ त्यति हो लेख्ने सर त्यति त्यति हो एक लाइन अनि अर्को के भनेको छ स्क्रिन सेभर सर स्क्रिन सेभर चाहिँ छैन होला यहाँतिर सर होला हेर्नु न हेरौँ ए छैन सर अब छैन ल म लेखाइदिन्छु त्यो चाहिँ स्क्रिन सेभरको हैन The screensaver is the animated graphics which can be shown on the computer screen while not in use. While not in Computer use. use सर भ्यायो computer use नहुने बेला त्यो चाहिँ अब स्क्रिनसेभर देखाउन नि मिल्छ नदेखाउन नि मिल्छ त्यो अब छुटे कुरा अब स्क्रिनसेभर भनेर त थाहा छैन हैन अब त्यो जस्तै देखाइदिनु होला पर्सनलाइज गरेर स्क्रिनसेभर गयो अनि यहाँतिर नन राखिरहेको छ मैले नन भनेको के पनि राखेको छैन यो बबल्सहरु राख्न सकिन्छ युज नहुँदाखेरि हैन अनि त्यो वेटिङ टाइम 1 मिनेट राखेको छ 1 मिनेट मैले कम्प्युटर चलाएन भने यो चाहिँ यो बबल्सहरु चाहिँ देखाउँछ यसरी देखाउँछ यो प्रिभ्यूमा यसरी देखाएको जस्तै बुझे ल सक्यो अब सर अब नोट्सहरु के देखाएको छ राइट ब्रिफ नोट्स अन
चाइल्ड विन्डो सर, प्यारेन्ट हजुर, विन्डो हजुर। डेस्कटप ब्याकग्राउन्ड टास्क बार भनेको छ हैन सर यो बुकमै छ नि त्यो बुकमै छ छनु चाहिँ 7 मिनेट बाँकी रहेछ 7 मिनेट मात्र बाँकी छ यो नोट्सहरु र यो 3 नम्बरको र 2 नम्बरको म पछि गराइदिन्छु ल यो आज 4 नम्बरको फोन नम्बर गर्नु 4 नम्बर गरौँ अनि 2 र 3 को म पछि गराइदिन्छु है यो सर बुकमा अलि लामो लेखा छ त्यही भएर छोटो छोटो लेखादिनु छोटो भन्दा नि सजिलो गरी लेखादिनु ल अब फोको हेरौँ fill in the blanks को है we can change into Okay. another program by pressing के त एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा लानको लागि के थिच्छ त alt plus tab है alt plus tab plus tab alt tab बटन लेख्दैन ल भयो बटन लेख्नु पर्दैन alt plus tab नि हैन अब त्यस्तै to go into ms DOS prompt we press ms DOS मा जानको लागि कहाँ हामी के थिच्छ हामीले cmd हैन cmd थिच्छ command prompt ms DOS भनेको Microsoft Disk Operating System भनेको command prompt हो अहिले ब्ल्याक स्क्रिन देखाएको हो and they say we can see the properties of folder by pointing to it and dash clicking it. अब properties of folder जानको लागि point गर्छ पहिला सुरु अनि के क्लिक गर्छ त हामीले के क्लिक गर्छ properties हेर्नको लागि त्यो त राइट बटन क्लिक गर्छ हैन राइट क्लिक गर्छ properties हेर्नको लागि हो हैन सर राइट लेख्ने हो right clicking right clicking सक्यो and they say to open an executable file we press के त executable file execute गर्न के क्लिक गर्छ त भन्दाखेरि executable file भन्दाखेरि ओपन गर्न सकिने फाइल लाई के क्लिक गर्छ जस्तै यो फाइल ओपन गर्न मिल्छ अरे यो फाइल ओपन गर्न मिल्छ भने त्यसमा के गर्छ डबल क्लिक गर्दैन हैन डबल क्लिक गर्छ डबल क्लिक लेख्ने छ डबल क्लिक गर्ने डबल क्लिक डबल क्लिक भनेको लेफ्ट डबल क्लिक है यो डबल क्लिक मात्र लेख्ने हो लेख्न चाहिँ तर हामीले बुझ्ने चाहिँ राइट डबल क्लिक कहिले पनि गर्दैन है राइट माउस चाहिँ खासै युज हुँदैन राइट माउस बटन लेफ्ट माउस बटन मात्र युज हुने डबल क्लिक भनेको त्यो अनि त्यसै ई को चाहिँ we type dash command to return to windows from DOS mode जस्तै DOS mode मा छ भने कमान्ड मोड मा छ भने चाहिँ के कमान्ड दिनु भने चाहिँ लास्टमा क्यारेक्टर युजर इन्टरफेसमा अहिलेमा त्यो बाहिर निस्किनलाई के गर्छ के थिच्छ भने त्यो उसमा सर एक्जिट गर्ने हैन एक्जिट थिच्ने exit command exit command है we type exit command to to return to windows from DOS mode है ल त्यति हो लेख्यो ल यति नै हो आजलाई ल यो यिनीहरु चाहिँ त्यो पछि गरौँ ल यो मेटाइदिनु यो ल मेटाइदिएँ है मैले यो सबै ल यिनीहरु चाहिँ चाइल्ड विन्डो प्यारेन्ट विन्डो डेस्कटप ब्याकग्राउन्ड टास्क बार अनि यिनीहरु के भनेको छ कपी फोल्डर एबीसी वर्क भनेको छ यो तिमीहरुलाई आउँदैन होला यो यिनीहरु चाहिँ म पछि गराइदिन्छु ल आज यति नै गरौँ है त सर ल बाइ बाइ सबैलाई यो यिनीहरु 4 सम्म चाहिँ गर मैले लेखाइदिएको जति सबै गर 1 अनि 4 1 र 4 को गर्ने ल बाइ बाइ सबैलाई बाइ बाइ सर बाइ बाइ ल राख्दै है मैले